हजार नेपाली विदेशमा आफ्नो घरको रोजी रोटी आफ्नो घरको छैन हैन गर्ज टार्नका लागि काम गर्न जाँदा 13,000 नेपाली अहिलेसम्म बाकसमा सम्पत्ति लिएर आउँछु पैसा लिएर आउँछु भन्ने सपना साचेर बाकसमा तपाईँको चाहिँ नि त्याग भएर थुनिएर बाकसमा पोका बनाएर चाहिँ नि भित्राइयो नेपाली त्यसरी आए भनेर चाहिँ नि कुराहरू सुन्दाखेरि साँच्चै नै होला अत्यन्तै मन रुन्छ मेरो चाहिँ हामी सबैको रुन्छ होला भन्छु म होइन ती 13,000 मध्ये कोही हाम्रा भाइ थियो होला अवधारण अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ यहाँ देखिरहनु भएको छ बिहानै रिचार्ज पोखरीको लागि श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ आज विशेष गिटी कुट्ने कार्य भइरहेको छ हामी देख्न सक्छौँ दर्शक महानुभावहरू हामीहरू हर्कर्षण पाङको पनि उपस्थिति भइसकेका छ यहाँ देखिरहनु भएको छ विभिन्न उमेर समूहका श्रमदाताहरूको उपस्थिति सबैजना उठाउँ केही कुरा सुन्नुपर्छ बाबु एकछिन सबैजना स्टप गरौँ उठौँ एकचोटि ल यता यसो भेला हौँ यहाँ भेला हौँ है अब दिन गइहाल्छ पर्खिरहने कुरो पनि भएन दिन गइहाल्छ छोटो दिन छ भन्दा पनि जाडो महिना यस्तै हो अब यसो गरौँ है तपाईँले ल अब सुनौँ है एकचोटि सुनौँ ल अब सुनौँ सुनेन भने बुझिँदैन बुझिएन भने ज्ञानको अभाव हुन्छ होइन समय सुनौँ सबैजनाले सुनौँ आज हाम्रो काम गर्ने दिन होइन एकछिन सल नसल बोलाइ बसिदिउँ सबैजना उभिदिउँ होइन चकमन्नै बसौँ है होइन यसो हावाहरू चराचुरुङ्गीको आवाज बाहेक अरू थोक नआओस् अनुशासित पनि हुनु सिक्नुपर्छ कि श्रमदाता होइन हामी त्यही खालको ऊ पनि हो नि त र आज हाम्रो काम गर्ने दिन 80 साल मङ्सिरको 30 गते सोमबार सदा चाहिँ हामी हाम्रो श्रम स्थलमा आएको छौँ यहाँ खासमा दैनिक श्रम हुनुपर्ने हो तर हामीले अलिकति भ्याइराखेको छैनौँ त्यस्तो छ र अरूतिर थुप्रै श्रम भइराखेको छ हाम्रो गार्डनहरू बनिरहेको छ उतातिर बनिरहेको छ अलिकति प्याक नभएको जस्तो क्या ठ्याक्कै गाडी यहीँ नआइपुग्ने अनि यसो आउँदा त्यहाँबाट ओह्रालो पनि आउनुपर्ने अनि यसो हेर्दाखेरि एक्लै चाहिँ अल्छी लाग्ने किसिमको भएको कारणले होला यहाँ हाम्रो दैनिक श्रम हुन सकिरहेको छैन तर हामी सुरु गर्छौँ दैनिक श्रम पनि किनभने यो भनेको अहिलेसम्मकै सबैभन्दा ठुलो होइन जस्तै पाइपलाइन जोड्ने कोकाको थियो पोखरी बनाउने चाहिँ सबभन्दा ठुलो हो यो अहिलेसम्म हामीले गरेको भोलिको दिनमा योभन्दा ठुलो पनि बनाइएला थियो आफ्नो ठाउँमा छ र सबैभन्दा ठुलो साइजको काम गर्दैछौँ यहाँ हामी पोखरी ठुलो बनाउँदैछौँ अब यहाँनिर पाइप एक्सक्युज बुझौँ है पाइप निकाल्ने पनि उता हामी फेरि खन्छौँ यहाँ ढुङ्गा थोरै चाहिँदैन ढुङ्गा यहीँ निस्किएको छ त्यो माटोभित्र ढुङ्गै ढुङ्गा छ त्यो ढुङ्गै ढुङ्गा छ अहिले हामी छोरा मान्छेहरू चाहिँ विशेष गरी होइन हुन त छोराको छोरीमा त्यस्तो केही विभेद छैन मैले यसो देख्दाखेरि छोरा मान्छे भन्दा छोरी मान्छेले धेरै बल पनि रहेछ हो हाम्रो छोरीचेलीको मैले यसो देख्दा कि त्यो अस्ति झाडी फाँडेकोहरू देख्दा ढुङ्गा बोकेको देख्दा होइन लामो समय खटेको देख्दा बरु छोरा मान्छे यसो फुको फालो कुदिनेको देख्छु है छोरी मान्छे पनि धेरै काम गर्नुहुँदो रहेछ तर पनि मेरो भने चाहिँ हामी छोरा मान्छे चाहिँ यता पर्खेर निस्केको त्यो ढुङ्गाहरू त्यो केलाउँछौँ त्यो ढुङ्गा केलाउने मान्छेलाई अनिवार्य रूपमा पन्जा चाहिँ चाहिन्छ मन्दिर यसरी पानी जाँदाखेरि
मेरै जस्तो भयो अहिले नाम छैन मेरो ढुङ्गा सुनाएको लागि भाका सुनाएको त्यस्तो हुन्छ र त्यस्तो नहोस् भनेर पन्जा लाउने सेटअप चम्पलले त्यो ढुङ्गा छ गरेर निकाल्यो त्यो ढुङ्गा यता यो साइडतिर राख्नुपर्छ होइन त्यहाँ त अब पुरै खनिराखेको छ यता तान्ने ढुङ्गा कोहीले होइन एउटा लाइन त्यहाँ पनि छ भने कोहीले चाहिँ यहाँ बसेर हामी के अरे के भन्छौँ भन्दाखेरि राम्रो सुनौँ है सुनेन भने त मिस्टेक भइहाल्छ क्या अहिलेसम्म हाम्रो खास त्यस्तो मिस्टेक नहुनुको कारण के हो त भन्दाखेरि हामी सेफ्टी ब्रिफिङ गर्छौँ क्या त्यत्रो भिडमा पा तान्दाखेरि पनि एकचोटि चाहिँ अलिकति त्यही अब लाउरे जाने भान्जाहरू अलिकति गरेछन् म माथि थिएँ तल्लो साइडमा चाहिँ अलिकति चोट लागेछ त्यो बाहेक केही लागेको छैन लाग्नु हुँदैन है त्यसको लागि सुन्नुपर्ने हो क्या सुनेन भने लाग्नु सक्छ फेरि त्यही त हो नि लै लै त्यही हो नि होइन त्यसले गर्दा सुन्ने हो सुन्ने हो एकदमै सुन्ने हो गिटी कुट्दाखेरि अनिवार्य रूपमा चस्मा लगाउनु पर्छ चस्मा बिना कोही मान्छे गिटी कुट्नु बस्दैन किन बस्दैन ढुङ्गा छिटेर आयो भने हात खुट्टा त भाँच्दाखेरि पनि निको भइहाल्छ आँखामा लाग्यो भने चाहिँ सिपिनी चाहिँ निकाल्दैन है र हाम्रो अङ्गहरूमा सबभन्दा पहिलो अङ्ग आँखा होइन र कान पनि हो हुन त यसो गरेर हिँड्न सकिन्छ त्यसले गर्दा आँखा जोगाउनको लागि चस्मा अनिवार्य लगाएर गिटी कुट्ने सुनौ है झ्या झ्याउ नमानौ है झ्याउ नमानौ अर्को कुरा एकछिन न एकछिन न दिदी एकछिन आइहाल्छ होइन अर्को कुरा याद गरौँ है याद गरौँ है एकछिनै म नमस्ते पनि गरौँ है बरु है अस्तिको चोटी बनाएको बेड हो यो होइन अस्तिको चोटी बाँस आलो थियो अहिले सुकेको छ बेड खोक्लो खोक्लो छ खोक्लो खोक्लो छ होइन खोक्लो बेडमा फेरि हामी अगाडि बसेर टाउकोमा यो मार्तल बज्रियो भने राम्रो भएन भयो त भएन बेड हाम्रो ठिक छ कि छैन भनेर हेर्ने केही छोरा मान्छे साथीहरूलाई म ब्रेक बिडहरू ठिक बनाउनको लागि होइन कुकुरसुकुर लिएको छु भनेर ठक्क टुक्टुक गर्ने बिड हाम्रो ठिक छ कि छैन भन्ने हेर्ने अगाडि नलागोस् क्या यो निस्किएर है साथीको सेफ्टी आई हाम्रो हेर्नु पऱ्यो नि सबैको त्यो चिज छ र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी यहाँ बालबालिकासँग पनि आएको छौँ केटाकेटी पनि छन् नानीसँग होइन रहर गर्छन् जाउँ न त यसो रमाइलो भन्ने किसिमले आएको छ एकजना मान्छेले ऊ त्यहाँनिर बसेर उसको काम त्यो हेर्ने मात्रै हो यो यो बार लाएको भित्र केटाकेटी छिर्न नदिने जो जसले आमा बाउले हेर्ने हो नि त पहिलो त होइन हाम्रो पनि कर्तव्य हो तर आमा बाउलाई नै हाम्रो केटाकेटीलाई चाहिँ यो साइडमा खेल्नु लाउनु पर्ने हुन्छ है ल त्यो पोखरी भित्र झऱ्यो भने त खत्तम भयो होइन होइन अर्को गीत आउँछ फेरि बजारमा त्यो गीत नआओस् भनेर है त्यो गर्ने हो र यो लाइन लाग्ने लाइन यसरी यो ढुङ्गा ल्याउने क्रममा पनि होइन त्यहाँनिर सानो हाम्रो बाटो जस्तो बनाउँछौँ त्यसमा पनि केटाकेटी आउनु भएन नत्र फेरि होइन अर्को छ नि चिज त्यहाँ छ चिज त्यहाँ छ त्यसो गर्नु पर्यो छ र यति नै हो मेरो भनाइ सेफ्टी भनाइमा चाहिँ अब यो हामीले के गर्दैछौँ किन गर्दैछौँ भन्ने कुरो धेरै गीत नजाउँ केही नयाँ मान्छेहरू हुनुहुन्छ भने चाहिँ पानीको दुःखले होइन यो हामीले गरिराख्नु परेको छ कोसीको प्रोजेक्टको लागि पनि हामी थुप्रै माथि गरिरहेका छौँ तर त्यो चाहिँ केन्द्रीय बजेटले गर्ने के गर्ने त टाइम थुप्रो लाग्छ क्या हाम्रो देशमा त्यही हो श्रमदान त आज हिँड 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 भन्यो होइन ढङ यी ढङ काम गरे गरे गर्छौँ हामी तर त्यो बजेट अध्ययनको कुरा इन्जिनियरको कुरा यस्तो कुरा भन्दा समय लागेको त्यही हो हाम्रो देश धेरै पछि परेकै त्यही भएर हो तर त्यो कामहरू पनि हामीले गर्न लगाइरहेको अवस्था छ धरानमा धेरै खालका विकासहरू हामीलाई चाहिन्छ त्यो विकास तपाईँ हाम्रै हो होइन तपाईँ हामीले नै गर्ने हो र धरानमा ठुल्ठुला कामहरू पनि गर्नुपर्छ भन्ने योजनाहरू पनि हामीले बिस्तारै अगाडि बढाउँदैछौँ र म यति भन्न चाहन्छु र हामीसँग केही पन्जाहरू छन् त्यहाँ पन्जा र चस्मा मास्क नलाइकन नकुट्नु होला मास्क पनि लाउनुपर्छ कतिलाई चाहिँ सास फेर्न अप्ठ्यारो हुँदो रहेछ र त्यो चाहिँ छ र पन्जा र चस्मा चाहिँ भरे काम गरिसकेपछि फेरि यही छोडेर अर्को साथी काम लाग्छ क्या नत्र फेरि किन्नुपर्छ होइन यो अब बजेटबाट चलेको हुँदैन श्रमदान फेरि है यो त तपाईँ हामीले नै जो गरेको यसो समर्थकहरूले दिएको पैसाले चलिराखेको हुन्छ त्यसले गर्दा अर्कोचोटिको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ केही
हाम्रो किचन टोलीले त्यहाँनिर चिया पकाउने खाना पकाउने काम गर्छन्, हामी त्यहीले चिया काम गर्छौँ र यति राम्रो तरिकाले हाम्रो कामहरू हुन्छ। अब हाम्रो गीत गाएर हामी फेरि सुरु गर्छौँ होइन, के गाउँदैनौ पो? हाम्रो हाम्रो के जति अरे टोली त्यो म्युजिक टोली आएकै छैन, कता हो आउँदैछन् होला हाम्रो के अरे मोबाइलबाट बजाएर चिटिकै पारेर होइन। हाम्रो गीत अहिले फेमस छ नि थाहा छ, गीत त हाम्रो जहाँ पनि फेमस होइन, पुरै तपाईँको चाहिँ नि इन्टरनेसनल्ली फेमस के भन्छ अरे, होइन होइन हाम्रो भनेको चाहिँ के भन्छ अरे हाम्रो धरती हाम्रो आकाश कता छ खोला होइन, कस्तो खोलाइमा हो तर हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ र रमाउँदै काम गर्छौँ, रमाउँदै रमाउँदै काम गर्छौँ है। मैले भनेको कुराहरू सबै याद भयो होइन त, एकजना मान्छे त्यहाँनिर वाचम्यान बस्छ त्यो घेरा भन्दा उता हामी जाँदैनौँ, एकचोटि हाम फालौँ न त कस्तो हुन्छ भनेर अनुभव नगर्ने है। कतिको चाहिँ रहेछ त, हामी त्यस्तो पनि हो नि त फेरि नेपाली त होइन, पढेर किताबमा पढेर बोल्दैनौँ होइन, पढि नै हाल्नुपर्ने क्या के भन्दा जस्तो जाउँ न त भन्दा त भने त्यस्तो गर्नु हुँदैन, अब त हामी धेरै सचेत भइसक्यो त्यस्तो चिज छ। ल ल अब हाम्रो गीत ल ल सबैजनाले गाउनु ल, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश कम गर्नु सबै मिली बनाऊ यो देश, कस्तो लाग्छ तपाईँहरूलाई? गीत गाउँदा मुखले होइन मनले गाउनु पर्छ, गीत भित्रबाट गाउनु पर्छ गीत है, गीत भनेको चाहिँ रहेछ होइन है, हुन त फ्याता फ्याता भन्ने गीतहरू पनि छ, त्यसको लागि चाहिँ मन चाहिँदैन है। तर धेरै जसो गीत चाहिँ मनबाट गाउनु पर्छ, ल सुरु गरौँ है त ल ल यस्तो हात उठाउनु त हाम्रो मार्तल चलाउने हातहरू देश बनाउने हात हो, देश बनाउने सबैले उठाउँदै हात।
त्यहाँनिर चाहिँ नि मान्छेहरूलाई उचालिरहेका पनि रहेछन्। म सम्पूर्णलाई भन्न चाहन्छु, एयरपोर्टको बारेमा मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधु के अरे आधिकारिक हो, अरूले भनेको नसुन्नु। मैले यो मुख छ नि, यो हुन त अनुहार त राम्रो छैन, तर यो अनुहार नपरेको मान्छेको मुखबाट, यो अनुहार नपरेको मान्छेको मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो, किनभने अधिकार प्राप्त व्यक्ति, कुर्सीमा बस्ने व्यक्ति म हो क्या, चिया पसलले होइन, चिया पसलमा गफ गर्ने मान्छे होइन, है रक्सी भट्टीमा गफ गर्ने मान्छे हो त, चिया यस्तो गर्यो। अनि त्यहाँनिर तपाईँको छैन होइन, जग्गा दलालहरू छिरेर गरिरहेको छ, दलाली गर्न छोड्नुहोस् है, दलाली गरेर हुँदैन होइन, होइन आमाको दुध चुस्दा त पुगेन, बाउको घुँडा चुसेर हुन्छ। भन्नुको मतलब हामी आफ्नो पाखुराको दममा सरसम गरेर छैन, तपाईँको छैन होइन, पसिनाको कमाइले त हामीलाई पुगेन भने होइन, दलाली गरेर कहीँ कतै छैन, यसो छैन, कसैलाई केही भनेर यसो एक दुई रुपियाँ आउँछ कि भन्ने किसिमले मान्छेहरू त्यहाँनिर सलबलाइरहेका छन् भन्ने मैले सङ्केत पाएको छु। र त्यतातिर पनि हामी लाग्दैनौँ यी सम्पूर्ण कुराहरूलाई छिरेर। हामी भनेको प्रकाश जस्तो हो, अँध्यारो जति नै उसले गफ गरोस् न, बिजुली फ्याटाले सक्यो भन्छ है, बेसरी अँध्यारो भएर बसिरहेको छ क्या, 12 बजी रातिको फ्याट स्विच बाल्नुपर्छ, एक सेकेन्ड लाग्दैन। त्यस्तो प्रकाश छौँ हामी है, हाम्रो मनमा कुनै किसिमको छलकपट छैन, कुनै किसिमको तपाईँको षड्यन्त्र हामीले चाहिँ जानेका छैन। त्यही भएर त तपाईँको छैन देश विदेशमा चर्चा पनि छ होला हौ, के कसो होइन, छलकपट भएको भएदेखि हाम्रो चर्चा हुन्थ्यो त, यसो जानुपर्छ गाठे फोटो खिच्नेको लाइन, फेरि यहाँदेखि उतै जाँदाखेरि तपाईँको चाहिँ 1 घन्टा लाग्छ, त्यस्तो फटा मान्छे भएदेखि किन फोटो खिच्थ्यो होला त, यस्तो अनुहार नपरेको छ खिच्थ्यो त खिच्थ्यो। अनि यति कुरा पनि नबुझेर छैन होइन, केही धरानवासी सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन म भन्न चाहन्छु है, तपाईँहरूसँग म कुरा गर्छु, म्यान टु म्यान कुरा गर्छु एयरपोर्टको बारेमा है, घर घरमा हाम्रो चाहिँ भेला हुन्छ। मैले यो मुखले बोलेको मात्रै आधिकारिक हो, अरूले बोलेको त्यो गफ हो, त्यो हाउडी गफ है, उचाल्ने थेचाल्ने मात्रै हो, त्यसले गर्दाखेरि यो चिज पनि छ। र त्यो बुझ्नको लागि पनि म विशेष गरी डाँडा गोपा आसपासमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध छ, धरान ठुलो सहर बनोस्, यहाँनिर सेवा सुविधा पाऊँ भनेर भन्न मन लाग्छ लाग्दैन? अस्ति एयरपोर्टमा हुँदैन स्टेटस लेखिसके 35 वटा है, उसुले नि विराटनगरमा उसुले, म त यसरी काम गरिराख्ने मान्छे हो, कि त म त बोलिरहनु पर्छ, कि त हात करेको चलाइराख्नुपर्छ, कि त के गरिराख्ने मान्छे हो नि त, साह्रै साह्रै भएन भने एउटा गिटार पनि थिएन त्यहाँ, गिटार भएकोमा 5 वटा गीत बनाउँथे त्यही भित्रै हेर्नु है, हाम्रो त रमाइलो रमाइलो छ होइन, कहिले हुस् छ र, अहिले त्यहाँ गयो भने त्यहाँ हुस् नै छ, ल 2 बजीसम्म हुस्, 3 बजी यसो हेर्छु, 3 बजी खोल्दैन गाडी, पर साथीहरू माला ओइलिसक्यो, अर्को सामान कतिखेर आउँछ भनेर स्वागत छ नि त, हाम्रो कामलाई स्वागत, मलाई त्यत्रो सम्मान काठमाडौँवासीले किन गर्यो भन्दाखेरि हामी सबै मिलेर एउटा अभियान यस्तो चलायौँ है, मलाई मेरो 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 गलामा आउने माला सबै तपाईँहरूको माला, तपाईँहरूको गलामा आउने माला हो क्या त्यो, मलाई सम्मान गर्नु भनेको तपाईँहरू सबैलाई सम्मान गर्नु हो, मलाई अपमान कसैले गर्छ भने तपाईँहरूलाई पनि अपमान गर्नु, किनभने तपाईँहरूले चुनेको प्रमुख हुने म होइन र, हेर्नुहोस् न हाम्रो लोकप्रियता माला उनेर बसेको छ, बसेको छ माला ओइलाइसक्यो, प्लेन आउँदैन त, अनि पुग्यो, अनि दुबईबाट पो आइपुगेको जस्तो लाग्यो, दुबईबाट छिटै आइपुग्छौ
أولي أنت غومي أصلاً جيني شو تاني دبي بارد شيء جاي بس تيري تارو بارد بديش بارد أكو جاستو كيا أي تي هذه تيجي أكو عند جانو تا وانو كمطلب دوران ما إيرفورت بنا إكتمي يوكي إكتمي رامرو ثاوس هايو ترديس لايت يو بس ثابن غرني بيشي بني كو تبعي أمرو بيشي هو ما كوي كوشي كو من دخائر كام غردين أي لسه مغاري كسي نسكتا يترى مهنا فن نظرة تدكين ثي ولا أنت أي نا هني بيرو كتشيل بات نا هني بيرو أكو كيره خاطر بات अहिले सम्म मैले कसैको मन दुखाए 19 महिनामा छैन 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 कोही मेरो कारणले रुनु पर्यो छैन छैन कुरा यस्तो मान्छेलाई अनेक परि भनेछ त्यहाँनेर त्यो भट्टीमा होला परेको होला चिया पनि खाएन भट्टी पनि खोएको त हो कता हो भोगटमा गफ गरे होला चिया खाएन भर्गु रक्सी खाएन भोगटमा गफ गरे होला होइन त्यस्तो छ र हरेक मान्छेलाई कर्मसँग जोड्न चाहन्छु म कोही पनि मान्छे त्यसै नबसिराओस् भन्न चाहन्छु बिस्तारै बिस्तारै हेर्दै जानु त्यता हामी लाग्छौँ बिस्तारै बिस्तारै हेर्दै जानु तर दुःख अहिले हामीले त्यतै गरेको छौँ गरिरहेको छौँ यति भन्न चाहन्छु लास्टमा एउटा नारा लाउनु पर्छ म हो श्रमदाता सबैले मनभित्रबाट भनेन म हो श्रमदाता हेर्दिन म अरू पास बन्दिन म जिउँदो लास मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले